सिंधुलीगढ़ी। सिंधुलीगढ़ी पूर्वी नेपाल को महत्वपूर्ण नाका, काठमाडौँ आउजाउ गर्ने र पहाड तराई जोड्ने पुरानो बाटो। यो पहाड़ी भन्ज्याङ सामरिक दृष्टिले रणनीतिक गौड़ो पनि हो। विश्व विजयमा हिँडेको बेलायती सैनिक एसियामा पहिलो पल्ट पराजित भएको किल्ला पनि यही हो। सिन्धुलीगढी किल्लाको लडाईँमा तत्कालीन ब्रिटिश भारतीय सेना गोर्खाली फौजसँग सन् 1767 पराजित भएको थियो। सिन्धुलीगढी नेपाली सेनाका लागि गौरवको गजुर, प्रतिष्ठाको धुरी र वीरताको वासना आउने भूमि हो। त्यतिखेरका गोर्खाली राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने अभियानमा काठमाडौँ उपत्यकालाई चारैतिरबाट घेरेका थिए। ठाउँ ठाउँमा सैनिक बसेका थिए। त्यसबाट उम्कन र बाहिरको पहुँच प्राप्त गर्नका लागि कान्तिपुरका उतिखेरका राजा जयप्रकाश मल्लले पत्र लेखेर भारतमा रहेको बेलायती सेनाको सहयोग मागे। गोर्खाली सेनासँग लड्न भनेर क्याप्टेन किनलोकको नेतृत्वमा बेलायती सैनिक काठमाडौँ छिर्ने सुरमा 1767 अगस्तमा सिन्धुलीगढीतर्फको उकालो चढ्न थाल्यो। बेलायती सेना तोप, बन्दुक, बारुद लगायतका हात हतियारसहित आएको थियो। त्यसको पत्ता पाएपछि गोर्खाली सेनाले तिनलाई रोक्न वीरभद्र उपाध्याय र सरदार वंशु गुरुङको नेतृत्वमा छापामार युद्ध गर्यो। धनुषकाँड, तरवार, खुकुरी जस्ता हतियार मात्र भएको नेपाली सेनाले युद्ध कुशलता देखाई ढुङ्गा हान्ने घुँयत्रो, सिस्नो, अरिङ्गाल, बारुलो, मौरी जस्ता स्रोत सामग्री र जीवको प्रयोग गरी बेलायती सेनालाई पराजित गरे। सिन्धुलीगढीको युद्धमा पराजित भएपछि विक्रम सम्बत 1824 कात्तिक 24 गते, तदनुसार सन् 1767 नोभेम्बरमा बेलायती सेना उतै फिर्ता गयो। युद्धमा टिक्न नसकी फर्केको बेलायती सेनाले ल्याएको हात हतियार पनि नेपाली सेनाले प्राप्त गर्यो। यसबाट नेपाली सेनामा आत्मविश्वास अझ बढ्न गयो। काठमाडौँ छिरेर जयप्रकाश मल्ललाई सहयोग गर्ने उसको सुर विफल भयो। यसले गर्दा एकीकरण अभियान अझ बलियो बन्यो। राजा पृथ्वीनारायण शाहको रणकौशल र गोर्खाली सेनाको सुरवीरता र राष्ट्रभक्ति अझ उँचो र प्रगाढ बन्यो। यो ऐतिहासिकताको गढी हो सिन्धुलीगढी। यस गढीमा नेपाली सेनाले स्थापना गरेको देवी मन्दिर पनि रहेको देखिन्छ। देवत्वलाई पनि आत्मसात गरी युद्ध गर्ने गोर्खाली सेनाले यहाँ बडो भक्तिभावका साथ देवी पूजा गरेको र गर्दै आएको पाइन्छ। जय जय काली, जय जय गोरख भन्दै युद्धमा डट्ने नेपाली सेनाले यहाँ युद्ध विजयको स्मृतिमा वर्षेनी स्मृति दिवस मनाउने गरेको छ। किल्लामा झण्डोत्तोलन गरी झण्डा फहराउने गरेको छ। यस गढीमा सिन्धुलीगढी, दरबार क्षेत्र, दुर्ग वा किल्ला र खाई खाडलहरू रहेको देख्न पाइन्छ। जनकपुर अञ्चल सिन्धुली जिल्लाको उच्च स्थलमा रहेको यो गढी काठमाडौँबाट बनेपा, धुलिखेल, खुरकोट हुँदै जाँदा उच्च थुम्कामा देख्न सकिन्छ। यस गढीलाई विपी
छ। बनेपा बर्दिवास बीपी राजमार्गको मध्य भागमा पर्ने यो गढी नेपाली नागरिकका लागि शिर उच्च बनाउने महाभारत पर्वतको थुम्को हो। तराई क्षेत्रबाट पहाडी खण्डमा प्रवेश गर्ने सहज र छोटो घाँटी पनि हो। सिन्धु घाटी जस्तै सुनिने यस क्षेत्रको नाम कसरी सिन्धुली भयो, यता सिन्धु पाल्चोक सिन्धुली नाम कसरी रहन गयो, सिन्धु फटक शिलाको सम्बन्ध सिन्धु नदी र सिन्धु सभ्यतासँग गाँसिएको छ कि संयोग मात्र हो, वा यता पनि सैन्धव लवण वा सिधे नुनको खानी थियो कि, वा शैव शिक्षा र सभ्यताको केन्द्र थियो कि, विचारणीय छ। मूलकोट खुरकोट जस्ता कोटहरू रहेकाले कैलाशकुट वा कोटसँग यसको केही सम्बन्ध पनि छ कि, कोट प्रणालीको विस्तार यता पनि भएको हो कि, प्रश्न उठ्न सक्छ। सिन्धुलीगढीको नामकरणका सम्बन्धमा केही तर्कहरू अघि सारिएको छ। यस क्षेत्रमा उति बेला मकवानी सेन राजाहरूले राज्य गर्दथे। सम्बत 1530 ताका यहाँ राघव नरेन्द्र सेन राजा थिए। उनै सेनको नाममा यस भेगलाई सिन्धुली वा सिन्धुली भनिएको तर्क गरिन्छ। स्थानीय कथन अनुसार यहाँको विशाल माडीमा अघि एकजना सिद्ध बाबा बस्दथे। उनी ठुला साधक र सिद्ध पनि थिए। उनी बसेको फाँट भएकाले यसलाई सिद्धस्थली भनियो र पछि यो नाम फेरिएर सिन्धुली माडी हुन गयो। यसै फाँटको नामबाट जिल्लाको नामकरण भयो र आज पनि सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा रहेको छ। कतै स्थानीय तामाङ भाषामा दाउरालाई सिङ र दाउरा काट्न वा खोज्न जाने कामलाई सिङथुजी भनिने र यहाँको वन दाउरा खोज्ने वन भनेर चिनिएकाले यस खण्डको नाम पछि सिन्धुली हुन गएको पनि तर्क गरिएको छ। सिन्धुलीगढीको इतिहास यतिमै सीमित छैन। सम्बत 1367 पनि सिम्रौनगढका डोय राजाहरूले यही नाका पार गरी काठमाडौँ आएर आक्रमण गरेका थिए। काठमाडौँ आक्रमणबाट उनीहरूले केही धनमाल पनि लिएर सिन्धुलीगढी हुँदै पुनः विदेह राज्यतिर फर्केका थिए भन्ने ऐतिहासिक कथन छ। डोयहरूले काठमाडौँ आक्रमण गरेको 40 वर्षपछि सम्बत 1406 मङ्सिरमा बङ्गालका सुल्तान शमसुद्दिनले पनि यही नाका भएर आफ्ना सेना पठाई काठमाडौँमा आक्रमण गरेका थिए। त्यतिखेरका राजा जयस्थिति मल्लले शमसुद्दिनका सैनिकका विरुद्ध प्रत्याक्रमण गरेको भए पनि जित्न सफल भएनन्। त्यतिखेरको युद्धमा पनि धनमाल लिएर फर्केका शमसुद्दिनका सेना फेरि नआउन् र दुःख नदिउन् भनेर राजा जयस्थिति मल्लले सिन्धुली घाँटीमा गढी बनाएका थिए भन्ने कतिपय इतिहासकारहरूले उल्लेख गरेका छन्।
जयस्थिति मल्लका नाति यक्ष मल्लले मिथिला, मोरङ तथा मगध राज्यमा आधिपत्य जमाएका थिए। ती राज्यका पूर्व शासकहरूले कान्तिपुरमा प्रत्याक्रमण नगरून् भनेर सम्बत 1500 सिन्धुली भन्ज्याङमा गढी बनाई सैन्य शक्ति राखेका थिए भन्ने पनि पाइन्छ। यो देउराली मात्र सामरिक गढीको घाँटी थिएन र रहेन, व्यापारिक मार्गको नाका पनि थियो। यही नाका भएर दक्षिणका व्यापारी दोलाखातिर लाग्थे र कोही बनेपा हुँदै तिब्बतको व्यापारमा आउजाउ गर्दथे। कति त यही नाका भएर काठमाडौँ उपत्यकामा आई व्यापार गरेर फर्कन्थे। यताका व्यापारीहरू पनि उता जान्थे, उत्तरी व्यापारीहरू दक्षिणको व्यापारमा निस्कन्थे। सामरिक संवेदनशीलताका साथै यो नाका उत्तर दक्षिणको सम्बन्ध सेतु पनि थियो र रहँदै आएको छ। नेपाल पशुपति बुढानील कण्ठ दर्शन गर्न आउने जाने तीर्थयात्रीहरूको बाटो पनि यही थियो। जनकपुर, जगन्नाथपुरी जाने पूर्वी मार्ग पनि थियो। यो त रोसी खोला, सुनकोसी, कमलामाई तरेर तराई झर्ने र पूर्वी तराईबाट पहाड चढ्ने गौडो हो। यही गौडो भएर आज बनेपा बर्दिवास जोड्ने सुन्दर सडक मार्ग बनेपछि पूर्वी नेपालबाट काठमाडौँ आउने दूरी घटेको छ, यात्रा सहज भएको छ। पुर्खाको गौरव सुन्दै र वीरताको निशानी हेर्दै सिन्धुलीगढी पार गरेर आउँदा जाँदा देशवासी प्रसन्न हुन्छन् र गौरवान्वित रहिरहन्छन्। सडकले जोडेको सिन्धुलीगढी आज वीरताको तीर्थ बनेको छ, राष्ट्रिय स्वाभिमानको शिर भूमि भनेर चिनिएको छ, गौरवको गजुरले सजिएको गढी बनेको छ। सिन्धुलीगढी नेपाली जातिको राष्ट्रिय तीर्थस्थल भनेर चिनिएको छ, यसको यात्रा गरी राष्ट्रियताको सूत्र अझ मजबुत बनाउनु छ। नेपाली जातिको ओझले नै राष्ट्रियताको उचाइ बढ्ने हो र नेपाली जातिको प्रसिद्धि विश्वमा फैलिने हो, एकत्व अखण्डित हुने हो। सिन्धुलीगढीको यो शिक्षा सबैमा पुर्याउनु छ र यसको दर्शन गरेर राष्ट्रिय दर्शन अविच्छिन्न तुल्याउनु छ।